सो हेलो एभ्रिवान, इट्स मी Tribhuvan फ्रम फिजिक्स ट्रोन र आज तपाईँहरूले हेर्दै हुनुहुन्छ च्याप्टर 5 सिस्टम अफ फर्स्ट अर्डर लिनियर इक्वेसन र त्योभन्दा अगाडि केही कुरा गरिहालौँ। सो हाम्रो यो चाहिँ ब्याचलर क्वेसन ब्याङ्क एप हो। सो धेरैजना यो एप चलाउनु अलिकति जानिरहनु भएको छैन जस्तो छ। सो तपाईँहरूलाई ओल्ड क्वेसन हेर्नु छ भने चाहिँ पिडिएफमा जानुहोस् र यहाँ गएर बिएससीमा क्लिक गर्नुहोस्, सेकेन्ड इयरमा क्लिक गर्नुहोस्, अनि यहाँ तल गएर म्याथमा क्लिक गर्नुहोस्। म्याथमा क्लिक गरिसकेपछि यहाँ सबै आउँछ। थोरै एउटा बग छ, म त्यो सल्भ गरिदिन्छु। 2081मा जानुभयो भने 2081 को सबै क्वेसनहरू आउँछ। यहाँ डिफरेन्सियल इक्वेसन पार्सियल हो, लिनियर अल्जेब्रा यो पनि भइहाल्यो है। सो तपाईँहरूलाई यहाँ चाहिँ 2080मा जानुभयो भने यहाँ पनि सेम आउँछ, तर लास्टमा चाहिँ यसको जे आउनुपर्ने त्यो हो। तर यो अलिकति बिग्रिरहेको छ, 82 को पनि यहीँ आइरहेको छ। सो म मिलाउँछु, तपाईँहरूलाई पछि अपडेट भएर आउँछ एपमा। तर यो डिफरेन्सियलकै सबै कुरा हो, सो त्यही भएर चिन्ता नगर्नुहोस्। 2079 सेम आयो भन्न सोच्नुहोस्। यहाँ तलपट्टि जानुभयो भने यहाँ चाहिँ यो नयाँ हो, यो पनि नयाँ है। सो 2078मा जानुभयो भने यहाँ पनि छ 2078 को क्वेसन्सहरू। सो यहाँ माथि सेम आयो भनेर सोचिरहनु भएको रहेछ, होइन है, फरक आउने हो। तलपट्टि आउँछ, एकचोटि राम्रोसँग एप चेक गर्नुहोस् है त। अब तपाईँले नोट्समा जानुभयो भने यहाँ मेरो सबै नोट्सहरू एभाइलेबल छ। नोट्सहरू पनि खोज्न गाह्रो भइरहेको रहेछ स्टुडेन्टहरूलाई, साथीहरूलाई। सो नोट्समा जानुभयो भने सबै नोट्स छ, तपाईँले एउटा नोट्समा क्लिक गरेर हेर्न मिलिहाल्छ है। ओके, सो यो गर्न अप्ठ्यारो लाग्छ भने तपाईँहरूले नोट्स खोज्नु छ भने चाहिँ फाइन्ड टिचरमा जानुहोस्, टिचरभित्र जानुहोस्। टिचरभित्र चाहिँ यहाँ तलपट्टि गएरै तपाईँले भेट्नुहुन्छ क्वेसन्स, टिचरले हालिदिएको क्वेसन्स अनि टिचरले हालिदिएको नोट्स। सो सरले हालिदिनु भएको नोट्स। अब यहाँ एकचोटि क्लिक गऱ्यो भने चाहिँ इस्यु आएर एप क्रास हुन्छ होला, ल भएन। ओके, यो हेर्नु त, यसरी नोट्सहरू सबै एभाइलेबल छ है। मजाले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है त। यो आरामले पढेर उस गर्न सक्नुहुन्छ है सबै कुरा। सो आज पढाएको भिडियो पनि यसै गरी नोट्स यहाँ आउँछ। अथवा यहाँ भेट्नु भएन भने पनि के गर्नुहोस् त, तपाईँको च्याप्टर कुन हो त, म्याथ पढिरहनु भएको छ, सरी तपाईँ म्याथ पढिरहनु भएको छ, म्याथमा जानुहोस्, बिएससीमा जानुहोस्, म्याथमा जानुहोस्, सरी बिएससी सेकेन्ड इयरमा जानुहोस्, म्याथमा जानुहोस् र यहाँ नोट्समा जानुहोस्। तपाईँले भेटिहाल्नुहुन्छ नोट्स है, इजिली यहीँबाट पनि भेट्नुहुन्छ नोट्सहरू। मजाले तपाईँले पढ्न सक्नुहुन्छ। कुन च्याप्टरको तपाईँलाई नोट्स आयो त्यो च्याप्टरको नोट्सहरू तपाईँले इजिली पढ्न सक्नुहुन्छ। एपमा अलिकति अपडेट गर्नुपर्ने छ, अलिकति टाइमपछि म अपडेट पनि निकाल्छु एपमा अपडेट। त्योभन्दा अगाडि तपाईँहरूलाई खासै त्यस्तो एपै हेर्न गाह्रो हुने प्रब्लम इस्यु त केही छैन, सानो बगहरू छ तपाईँहरूको फिडब्याक अनुसार। सो तपाईँले अरू के गर्नु छ, फिडमा गएर केही फिड पठाउनु छ भने पठाउन सक्नुहुन्छ, फिडहरू पोस्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो बुक सेल्स गर्न सक्नुहुन्छ, कोर्सहरू तपाईँहरूले यहीँ पढ्न सक्नुहुन्छ है। कोर्स बुकहरू के छ, अथवा बाहिरको कुनै लेक्चरहरू फ्रीमा पढ्नुहुन्छ। यो एप पुरै फ्री हो है, कुनै पनि पैसा लाग्दैन एप पढ्नलाई। मैले यो एप पुरै फ्रीमै हालिदिएको छु, फ्रीमै बनाइदिएको छु है। यसबाट पहिला कुनै पैसा लिने, पैसा तपाईँहरूसँग युज गर्ने इन्टेन्सन केही पनि छैन है त। ल यो भन्दै यो एपलाई चाहिँ क्लोज गरिदिउँ। यो भन्दै अब हामी स्टार्ट गर्छौँ च्याप्टर 5। ल अब यति च्याप्टर 5 पढुन्जेल हामीले के पढ्यौँ त हेरौँ है। सो के पढ्यौँ भन्दा कति मार्क्सको पढ्यौँ भन्नु। अब लगभग च्याप्टर 1 देखि 1 to किन यस्तो भइरहेछ, ठ्याक भइरहेछ। च्याप्टर 1 देखि हामीले च्याप्टर 5 होइन त, यो हो 5, च्याप्टर 5 सम्म पढुन्जेल। अथवा हामी यो भन्दा यसपछि एउटा च्याप्टर थप्छौँ, च्याप्टर 6 सम्म है। च्याप्टर 6 एउटा च्याप्टर पढ्छौँ हामी, च्याप्टर 6 सम्म यति पढुन्जेल आजै आउँछ च्याप्टर 6 को भिडियो पनि। च्याप्टर 5 र च्याप्टर 6 आजै आउँछ है। सो यति पढुन्जेल तपाईँहरूले कति मार्क्सको क्वेसन सल्भ गर्न सक्ने भइसक्नु भयो त तपाईँहरूलाई थाहा छ? ल गेस गर्नु है त। जस्तै च्याप्टर 5 र च्याप्टर 6बाट जहिले पनि, च्याप्टर 5बाट र च्याप्टर 6बाट जहिले पनि 7 मार्क्सको सोध्छ क्वेसन, एउटा। त्योभन्दा बढी पनि सोध्छ, तर 7 जहिले पनि सोध्छ है। यहाँबाट 14 त भइसक्यो यो दुइटैबाट। कुनबाट? च्याप्टर 5 एन्ड च्याप्टर 6बाट है। च्याप्टर 5 र च्याप्टर 6बाट 14 मार्क्सको सोध्छ। तपाईँलाई पास मार्क्स कति हो? 22 हो कि 23 कति हो, होइन कि 27 हो? 27 होला है कि कति हो, खै मैले त ठ्याक्कै बिर्सेँ, हेर्नै पर्छ एकचोटि त्यो कति हो पास मार्क्स, मैले बिर्सेँ है। 27 माइनस, पछि म एउटा भिडियो बनाउँछु कुन कोर्स, कुन मार्क्स, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ अनि के पढ्नुपर्छ भनेर। त्यतिखेर म भन्छु पास मार्क्स कति हो के हो। ल यस्तै केही होला। सो 14 माइनस 27 गर्दाखेरि कति हुन्छ त? तपाईँको 14 माइनस 27 गर्दाखेरि 13 हुन्छ होइन। सो 13 मार्क्स अब पढ्नु पऱ्यो। 13 मार्क्स पढ्नलाई तपाईँले च्याप्टर 1 र च्याप्टर पास हुनलाई मात्रै च्याप्टर 1 देखि
च्याप्टर 4 सम्म पढ्नुभयो भने यसबाट कति मार्क्स कभर हुन्छ भने चाहिँ मैले अस्ति नै यसबाट छ तपाईँको 45 देखि 50 नै छ, तर 35 to 50 भन्छ भन्न चाहिँ खासमा। सो 35 to 50 मा 40 मार्क्स 45 मार्क्सको कभर भइसक्यो यहाँबाट 1 र 4 देखि, अनि यहाँ 13 मार्क्सको। ठिक छ, लगभग हामीले 1 देखि 6 च्याप्टर पढ्यौँ भने कति मार्क्स कभर गर्छौँ भने राउन्ड फिगरमै कमै गर्नु पऱ्यो भने 50 मार्क्सको कभर गर्न सक्छौँ के, 50 मार्क्सको है। 50 मार्क्सको के हुन्छ त कभर गरिसक्यौँ कि हामीले क्वेसन है, बुझ्नुभयो भन्न खोजेको। 50 मार्क्स भनेको तपाईँको धेरै हो नि त होइन, 75 मार्क्सको एक्जाम हो, 60-70 भन्छ। अब कति मार्क्सको पढ्न बाँकी छ, 25 देखि 30 मार्क्सको पढ्न बाँकी छ। अब क्वेसनले कहिलेकाहीँ के गरिदिन्छ भने अब क्वेसन बनाउनेहरूले के गरिदिनुहुन्छ भने 40 मार्क्स सोधिदिनुहुन्छ, 40-50 गरिदिनु हुन्छ सक्नुहुन्छ होइन, यसरी गर्न सक्नुहुन्छ जे नै हुन्छ। तर ओभरअल्ली हामीले 50% भन्दा बढी कोर्स पढिसक्यौँ। मैले पढाएको सबै क्वेसनहरू तपाईँलाई आउँछ भने च्याप्टर 1 देखि च्याप्टर 8सम्मको सबै क्वेसन तपाईँलाई आउँछ भने तपाईँको अहिले आजको दिनसम्म ल च्याप्टर 6 पनि हालेको छैन, च्याप्टर 5 पनि हालेको छैन, च्याप्टर 6 पनि हालेको छैन, 1 र 4 मात्रैको तपाईँलाई यति मात्र मैले पढाएको भिडियोको क्वेसनहरू मात्र गरेर आउँछ भने तपाईँको 35 काट्छ मजाले, 35 प्लस हुन्छ, 35 to 40 नै आउँछ तपाईँको। ल मैले पढाएको भिडियोको मैले पढाएको क्वेसनहरू मात्रै गर्नुभयो नि, चाहे पार्सियल होस् चाहे वर्ल्ड क्वेसन होस् है। ल अब हामी पढ्न जाँदैछौँ च्याप्टर 5। ल धेरै कुरा लम्ब्यो, धेरै कुरा नलम्बौँ। ओके, सो पढौँ। के छ CHAPTER च्याप्टर कति 5। यसलाई भनिन्छ सिस्टम अफ फर्स्ट अर्डर लिनियर डिफरेन्शियल इक्वेसन। एकछिन ल ल सार्दै गर्नु त म पेपर निकालिदिइहाल्छु। यो पेपरले अलिकति अप्ठ्यारो बनायो मलाई। हमने क्या खोया हमने क्या पाया जिंदगी ठिक छ। ल पढौँ है त। के भनिन्छ भने नि यो भन्न खोजेको चाहिँ के हो भने a system of differential equation, a system of differential equation having two or more, अब स्पेशली हामीले चाहिँ दुईटा भन्दा बढी नै गर्छौँ हैन, more unknown function and their derivatives है, यस्तै केही भनिन्छ। सिस्टम अफ डिफरेन्शियल इक्वेसन ह्याभिङ टू अर मोर अननोन फङ्सन्स एन्ड देयर डिफरेन्शियल इक्वेसन। यो यसको नोट्स पनि तपाईँलाई एपमा आउँछ। सायद मैले च्याप्टर 4 को नोट्स हाल्दा छैन होला, अब मलाई गाली बर्सात भइरहेको च्याप्टर 4 को नोट्स खै भन्दै थियो एकजनाले कमेन्टमा। गाली गरेर जसरी खै कहाँ हो हालिदिनु पर्दैन होइन, हालिदिन्छु आरामले, डोन्ट वरी, आउँदैछ, कुनै हतार छैन। ल ठिक छ, यही हो। अनि तपाईँलाई अब यस्तो क्वेसन सोधा हुन्छ कि दुईवटा दिया हुन्छ, अब के धेरै ढिला गर्नु होइन, यो अब तपाईँले बुकमै लेख्नु भएकै कुरा हो, धेरै ढिला नगरौँ। तपाईँलाई यस्तो क्वेसन सोधा हुन्छ कि लेट यस्तो क्वेसन हुन्छ x1 प्लस a x1 प्लस a2 x2 इक्वल्स टू 0 एन्ड सिमिलर अब यस्तै x2 ड्यास प्लस b1 x2 प्लस b2 x2 इक्वल्स टू 0 यस्तो क्वेसन सोधा हुन्छ। र अब हामीले यो दुईटाबाट के निकाल्नुपर्छ भने कसरी सल्भ गर्नुपर्छ भने नम्बर 1 मा आइमा बाई eliminating x1 or x2 to get single differential equation है of, अब सेकेन्ड अर्डर च्याप्टर पढ्दैछौँ, सेकेन्ड अर्डर नै हो, सेकेन्ड अर्डर। यसपछि हाम्रो सेकेन्ड अर्डरको च्याप्टर सक्यो। ल सेकेन्ड अर्डर नै सबै उनै सक्यो,
हायर अर्डर सेकेन्ड अर्डर सबै सक्यो च्याप्टर 6 मा गएपछि पार्शियल डेरिभेटिभको कुरा आउँछ च्याप्टर 5 सम्म चाहिँ यो अर्डर भन्नेवाला क्वेसन चाहिँ सक्यो ल अहिले फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसन भन्ने सेकेन्ड अर्डर थर्ड अर्डर हायर अर्डर भन्ने चाहिँ सक्यो कि ल अब बाई यो सेकेन्ड अर्डर आएको जुन छ नि बाई सल्भिङ सेकेन्ड अर्डर differential equation to get GENERAL general solution ठीक छ for के हो त x1 and x2 अब मलाई हेर्नु तपाईलाई थाहा छ नि मलाई लेख्नमा धेरै खासै मजा लाग्दैन म म्याथ पढाइरहेको बेला चाहिँ एकदमै सल्भ प्रब्लममै गइहाल्छु फिजिक्स हो भने चाहिँ म थ्योरी कन्सेप्टमा धेरै बस्छु हैन ल इनिशियल कन्डिसन एप्लाई गर्ने फर्स्टमा त अब म यति भनेको कुरा म तपाईलाई लेखाएर बुझाउँछु त मलाई भन्दाखेरि नै झ्याउ लाग्छ कि किनकि एक्चुअली भन्ने कुरा चाहिँ थ्योरीमै हुन्छ के सो त्यो डेफिनेसन तपाईले बुकबाट पनि छाड्न सक्नुहुन्छ मेरो नोट्समा पनि छ अब म क्वेसन गराएँ ल ड्याङ के भन्छ भने यस्तो एउटा क्वेसन सोध्छ एक्जाममा सोधेको क्वेसन हो हेरौँ है एउटा क्वेसन नम्बर 1 के भनेर सोधा छ नि एउटा दिएको छ x11 यसको डेरिभेटिभ हो 1 हैन यो -2 x1 + x2 यो हो एकछिनमा हेरौँ अलि पर्चा खोलौँ न उज्यालो भएर बसौँ हैन ल यही हो एउटा यो दिएको छ अनि अर्को के दिएको छ यो सँगसँगै x2 ड्यास इक्वल्स टु x1 - 2 x2 दिएको छ अनि लेखेको छ क्वेसनले सल्भ दिस फाइन्ड द समथिङ अनि यसको जेनरल यसको आइभिपी छ इनिशियल भ्यालु प्रब्लम छ यसको के छ x1 0 इक्वल्स टु 2 and x2 0 इक्वल्स टु कति छ त 3 अनि के भने चाहिँ स्केच दि कर्व ल ठिक चाहिँ लेख्न पर्दैन ओके ल अब यसको जेनरल सोल्युसनसम्म निकाल्ने चाहिँ हाम्रो काम हुन्छ कि हाम्रो अन्तिम काम भने चाहिँ यसको जेनरल सोल्युसन निकाल्ने कि हाम्रो खासमा एक्चुअली भन्नु पर्दाखेरि है ल निकालौँ ल अब त खोइ गर्न थालेँ त म ल सो नम्बर 1 मा हेर्नु x1 यो नम्बर 1 इक्वेसन नम्बर 1 यो हो इक्वेसन नम्बर 2 यो है बुझ्नु ल सो नम्बर 1 मा मैले के गर्न सक्छु डेरिभेटिभ गर्न सक्छु अब सल्भ गर्ने तरिका डिफ्रेन्ट छ हेर्नुस् है तपाईले कुनै बुकमा कसरी सल्भ गरेर देख्नु होला कुनै बुकमा कसरी सल्भ गरेर देख्नु होला मैले सल्भ गर्ने यसरी है मलाई यसरी सजिलो लाग्छ अब मेबी तपाईलाई लाग्न सक्नु पर्छ है ल हेरौँ के छ यहाँ तल टक भइरहेछ आज लेख्ने ल हेर्नु त इक्वल्स टु -2 x1 डेरिभेटिभ प्लस x2 को डेरिभेटिभ ले के गरे नि डेरिभेटिभ गरे के एकचोटि डेरिभेटिभ गरे डबल डेरिभेटिभ भयो यसको सिंगल डेरिभेटिभ भयो बुझ्नु हो हेतेरिका डेरिभेटिभ गरे हो कि के गर्यो कि हैन तपाईले लेख्नु हुँदैन इक्वेसन 1 डिफरेन्शिएट विथ रेस्पेक्ट टु x भनेर लेख्नु नि त्यस्तै गरी लेख्या हो कि लेखा मैले नलेख्दै मात्रै हो किन लेखिरहनु पर्यो भनेर ल अब हेर्नु अब तपाईलाई यसबाट x1 भन्ने x1 x2 x1 x2 यसबाट तपाईलाई x1 को भ्यालु निकाल्नु छ भने त x1 को भ्यालु निकाल्नु छ भने त सबै टर्म के हुनु पर्यो x1 हुनु पर्यो यो x2 के हुनु पर्यो x1 हुनु पर्यो सो यो x2 ड्याश पनि के हुनु पर्यो x1 को टर्म्समा हुनु पर्यो सो यो कतै देख्नु भएको छ कहाँ छ यो यहाँ छ इक्वेसन 2 मा ल ल्याएर राख्दिम है सिधै कुरा धेरै दायाँ बायाँ केही छैन x11 अहिले हामीले x1 को फाइन्ड गर्न लाउ त्यही भएर -2 x1 ड्याश प्लस अब भने त यो पुरै भने यति पुरै हो सो प्लस x1 - 2 x2 ठीक छ अब हेरौँ त के हुन्छ अझै x2 आयो फेरि कहाँबाट आयो x2 है अब हेर्नु x2 भने त तपाईले कहीँ देखिरहनु भएको छ यहाँबाट x2 को टर्म x2 मा यसको भ्यालु राखेर x1 मात्र आउने छ र छैन भने चाहिँ कहाँ छ यहाँ छ सो x2 को भ्यालु के छ त यो दुईटा छ भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने यस्तो गर्न सक्नुहुन्छ माथिको इक्वेसनलाई x1 ड्याश प्लस 2x1 है भने 1 इक्वल्स टु x2 गर्न सक्नुहुन्छ भइहाल्छ नि यहाँ ल्याएर राख्न मिल्छ सिम्पल लजिक सो के भन्नु भयो x ड्याश ड्याश इक्वल्स टु -2 x ड्याश ड्याश
प्लस एक्स ड्यास 1 है ड्यास ड्यास भन्नेहरू छ त्यो कन्फ्युज नहुनु ल अनि त्यहाँ x2 भनेको कति आयो यहाँ पुरै ल्याएर राख्दिनु मिल्यो सो x11 प्लस 2 x1 इक्वल्स टु 0 0 त उता अगाडि छोडिदिउँ ल इक्वल्स त्यही छ है ठिक छ यस्तो लेख्नु पाएँ अब सबै टर्म के भयो x1 भयो कि भएन भयो है ल हेर्नु त कति सजिलो छ बुझ्नुभयो मैले भन्न खोजेको कुरा बुझ्नु पऱ्यो त्यस्तो केही भन्ने चाहिँ छैन मैले x1 को फाइन्ड हामीले फाइन्ड x1 निकाल्न त्यही भएर सबै टर्मले x1 निकाल्नलाई पहिला यसको डेरिभेटिभ गऱ्यौँ ठिक छ डेरिभेटिभ अनि x2 को डेरिभेटिभ यहाँ छ लगेर यहाँ भ्यालु लगेर राख्यौँ x2 को भ्यालु फेरि यसबाट के फर्स्ट इक्वेसनबाट यो लिएर यहाँ राख्यौँ त्यही गरे है केही गरेको छैन -2x11 प्लस x1 -2x ड्यास ड्यास -4x1 अब हेर्नु त केही इक्वेसन सल्भ हुने यताउता हुने केही देख्नुभयो यो इक्वेसन के हुन्छ जोडिँदो रहेछ है -4x11 यो के हुँदो रहेछ माइनस हुँदो रहेछ -3 सरी x1 है सो यसलाई मैले कसरी पनि लेख्न मिल्छ x ड्यास ड्यास प्लस 4x1 प्लस 3x1 इक्वल्स टु 0 ल भयो कि भएन सबै टर्म x1 को उमा आयो कि आएन टर्ममा आयो कि आएन भन्नु त ल भन्नुहोस् आयो कि आएन आयो नि त ल भन्नु त अब के गर्ने होला दिमाग लाउनु त टेबल कुर्सीको हेडरेस्ट मिलाउनु पऱ्यो ल भन्नु के गर्ने होला अब बताओ जी अब हामीले पढायो नि त हामीले फर्स्ट अर्डरदेखि नै के पढ्दैछौँ भन्नु त यस्तो पढ्दैछौँ नि y डबल प्लस 4y प्लस 3y इक्वल्स टु 0 यस्तो हुँदाखेरि के भयो एक्जिलरी जस्तो भयो सो y इक्वल्स टु ERT गर्थ्यौँ होइन त त्यही गर्ने नि अब है सो के गर्नु पऱ्यो x1 इक्वल्स टु e को पावर RT सो x1 को ड्यास के भन्नुभयो r e को पावर RT सो x1 को ड्यास ड्यास के भन्नुभयो r स्क्वायर e RT यहाँ लगेर पुट गर्नुहोस् के भन्नुभयो r स्क्वायर प्लस 4r प्लस 3 किनकि एक्समा 1 छ e को पावर RT कमन लिएर 0 मा पठाइदियो सो यो के भयो रहेछ त एउटा जेनरल नभनौँ एउटा एक्जिलरी इक्वेसन रहेछ ल भन्दै ए ल अब यसलाई सल्भ गऱ्यो भने के हुन्छ भन्नु त r स्क्वायर प्लस के हुन्छ 3 प्लस 1 r प्लस 3 इक्वल्स टु 0 सो r स्क्वायर प्लस रेकर्ड त भएर नि क्लास चेक गर है कहिले रेकर्ड छ ल 3r प्लस r प्लस 3 इक्वल्स टु 0 ल ठिक छ सो r कमन लिदिउँ यहाँबाट r कमन लिने r प्लस 3 अनि यहाँबाट प्लस 1 कमन लिदिउँ r प्लस 3 सो r प्लस 1 r प्लस 3 इक्वल्स टु 0 सो r1 को भ्यालु कति आयो -1 आयो र r2 को भ्यालु कति आयो -3 आयो ठिक छ सो यसको जेनरल सोल्युसन के हुन्छ r हैन हौ x1 है x1 को ty लेख्न मिलेन किनकि हामीले x1 को भ्यालु छ नि त निकालिरहेको हैन सो x1 इक्वल्स टु c1 e को पावर माइनस t प्लस c2 e को पावर माइनस 3t ठिक छ बुझ्नुभयो ल अब यसको जेनरल सोल्युसन पनि त त्यहाँ छ यहाँ सो के भनेको छ भने के भनेको यो माथिकोले के भन्नु खोज्यो x1 को भ्यालु चाहिँ 2 हो र t को भ्यालु चाहिँ के हो 0 हो सो यहाँ लगेर पुट गर्यो भने के आउँछ इक्वेसन अब तल लेखौँ ल अब हामी तलै जानुपर्छ यसरी नि ल अब यहाँ लगेर लेख्थेँ मैले x1 भ्यालु के 2 इक्वल्स टु c1 प्लस c2 यो इक्वेसन के भन्यो त यसलाई चाहिँ इक्वेसन ल यो यसको यो मैले लेख्ने गरे पेनको यो हुने बिग्रिन लागेछ ए भनिदिउँ ल एत्तेरिका चेन्ज गर्नुपर्छ क्या हो यो म चेन्ज गरेर आइहाल्छु ल अलिकति टाइम लाग्छ तपाईँहरू स्क्रिनसट गरेर गर्दै गर्नुहोस् म आइहालेँ है x1 को भ्यालु आयो नि त सो अब हामी के गरौँ भने एकचोटि फेरि क्वेसन लेखौँ के भनेको थियो भने क्वेसनले x1 इक्वल्स टु -2x1 प्लस x2 अनि के भने x2 ड्यास इक्वल्स टु x1
-2 x2 भनेको थियो है। सो हामीले x1 को भ्यालु निकाल्यौँ। अब फेरि हामीले x2 को भ्यालु पनि निकाल्नुपर्छ ल। x2 को भ्यालु निकाल्नलाई के गर्ने, सो फर्स्टमा x2 लाई डेरिभेटिभ गरौँ। सो x2 डबल डेरिभेटिभ इक्वल्स टु x1 को डेरिभेटिभ -2 x2 को डेरिभेटिभ यो गर्नु पऱ्यो है। सो यो गरेपछि यो भ्यालु लगेर यहाँ राख्नु मिल्यो। सो के भन्नुभयो, x किन मिल्यो भन्दाखेरि x1 लाई रिमुभ गरेर x2, यो पनि x2 छ, यो पनि x2 छ, यसलाई चेन्ज गर्नु पऱ्यो नि त। सो यहाँ लगेर राखौँ -2 x1 प्लस x2 -2 x2 भन्ने है। अब हेर्नु त के गर्नु पऱ्यो भने x2 ड्यास त यतिको भ्याल्यु। अब x1 मा x1 को भ्यालु यो र यो गऱ्यो भने मिल्छ, यसमा मिल्छ। सो यहाँबाट के गर्न मिल्यो, यहाँबाट के लेख्न मिल्यो, x1 भनेको चाहिँ के रहेछ त x2 को डेरिभेटिभ प्लस 2x2 लेख्न मिल्यो। यसलाई उता पठाइदिएपछि मिलिहाल्यो नि त ल। भने चाहिँ अब के लेख्नु मिल्यो, -2 इन्टु x1 मा के लेख्नु मिल्यो, x2 को डेरिभेटिभ प्लस 2x2 को 2 यतिकै रहेछ ल, प्लस x2 - 2x2 को डेरिभेटिभ। सो x2 डबल डेरिभेटिभ यो मल्टिप्लाई गर्दा के हुन्छ, -2 x2 को डेरिभेटिभ प्लस सरी माइनस है -4 x2 प्लस x2 -2 x2 ड्यास है। सो यो भनेको के भनेको यो जोडिनु भयो। सो x2 ड्यास ड्यास इक्वल्स x2 ड्यास इक्वल टु -4 x2 ड्यास -3 x2 यो भन्ने भयो। सो अब x2 डबल डेरिभेटिभ प्लस 4 x2 सिंगल डेरिभेटिभ प्लस 3 x2 इक्वल्स टु 0 भन्नुभयो। सो यो लेख्न मिल्यो। सो सबै x2 को टर्ममा आयो। सो हामीलाई थाहा छ यसलाई के लेख्न मिल्छ त, x2 इक्वल्स टु ERT भयो भने यसलाई के लेख्न मिल्छ, r² प्लस 4r प्लस 3 इक्वल्स टु 0। सो यसलाई के लेख्न मिल्छ, r² प्लस 3 प्लस 1 r प्लस 3 इक्वल्स टु 0 हो। अब यहाँ हेर्नु है, यहाँ अब के बिग्रिन्छ हेर्नु है, यहाँबाट कुरा यस्तो हुन्छ नि यो कहिलेकाहीँ है। यहाँ म तपाईँलाई म्याथमेटिकल क्यालकुलेसनबाट आउँछु, 3r प्लस 3 इक्वल्स टु 0। सो r कमन लिनु पऱ्यो, r प्लस 3 प्लस 1 r प्लस 3 इक्वल्स टु 0। सो r प्लस 1 r प्लस 3 इक्वल्स टु 0। सो यहाँ हेर्नु के बिग्रिन्छ, r1 इक्वल्स टु -1 र r2 इक्वल्स टु -3। अब यहाँ हेर्नु, अब x2t को भ्याल्यु पनि जे हो माथि त्यही आइदियो क्या। हेर्नु है त, c1 e को पावर -1t प्लस c2 e को पावर -3t। अब x2 भनेको कति थियो, x2 0 इक्वल्स टु कति थियो, 3 होइन त, 3 यहाँ लगेर 3 राख्छ। अब यहाँ ल्याएर 3 राख्नुहोस्, 3 इक्वल्स टु c1 यो भनेको के हुन्छ भन्नु त, e को पावर t इक्वल्स टु 0 भन्नु खोज्यो भने त यो भन्ने नि। सो c1 प्लस c2 हेर्नु, यो र यो त सेम आइदियो, कन्स्ट्यान्ट भ्याल्यु त सेम आइदियो हो। अब यहाँ हेर्नु, c1 को भ्याल्यु निकाल्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो, c1 इक्वल्स टु 2 - c2 गर्नु पऱ्यो। अब हेर्नु न के प्रब्लम आउँछ, c इक्वल्स टु c1 भने 2 - c2 प्लस c2, यो र यो त क्यान्सल भइदियो, कुरो बिग्रियो। 3 इक्वल्स टु हो त होइन, कन्डिसन 2 होइन हो। यस्तो प्रब्लम आउनसक्छ कि कहिलेकाहीँ है। क्वेसन बिग्रे पनि होइन, म्याथमेटिकल तपाईँले रङ गर्नु पनि भएन, यस्तो हुनसक्छ। त्यस्तो आयो भने चाहिँ म के गर्ने भने सल्लाह दिन्छु भने यसरी गर्दै नगर्ने, यो एप्रोचै नलिने। यसरी गर्ने नै होइन। अब यसरी मैले तपाईँले प्रब्लम आउँछ भनेरै देखाउनलाई गरेको थिएँ। सो यहाँ हेर्नु है त, यो अप्रोचै लिने होइन, यो अप्रोचै गलत भयो कि, गलत त होइन तर नलिने। बुकमा लिएको नि हुनसक्छ कति बुकमा, तर हामी अबदेखि नलिने, ठिक छ। यो अप्रोचै नलिने, कहाँबाट सर्कल आयो फेरि ल। यो अप्रोचै नलिने, कुरै सक्यो त्यसपछि। अब के अप्रोच लिने त, म भन्छु नि के लिने, म भन्छु नि के हुन्छ। झ्याउलाग्दो काम हो यो, यसरी गरिदिउँ ड्याङ्गै ल। अप्रोच नै गलत भयो। अब हामी यो अप्रोच नलिने, अब हामी यो अप्रोच लिने। ओके ल, हेर्नु है त, के अप्रोच लिन जाँदैछौँ भने नि अब हामी ल हेर्नु, तपाईँसँग x1 को भ्याल्यु छ हो, यहाँ ध्यान दिएर हेर्नु है के भयो।
x1 को भ्यालु छ हो के छ x1 को भ्यालु c1 e minus t plus c2 e minus 3t यो छ हो सो x1 अब यहाँ इक्वेसन ल मैले इक्वेसन मेट्दैछु फेरि हात तेरिका फेरि लेखेँ ल मैले इक्वेसन के थियो हेरौँ है x1 equals to minus 2x1 plus x2 minus 2 ए हो ल यो इक्वेसनमा हेर्नु है त अब x1 को भ्यालु यो हो अब x1 x2 को निकाल्नु पर्यो अब हेर्नु त तपाईलाई x1 को भ्यालु थाहा छ भन्नुको मतलब यो थाहा छ हो कि हैन हो x1 को भ्यालु तर x ड्याश को भ्यालु थाहा छैन त्यो त निकाल्न मिलिहाल्छ यसको डेरिभेटिभ निकाल्दिम x1 को डेरिभेटिभ t के हुन्छ त यसको डेरिभेटिभ c1 कन्स्ट्यान्ट यसको डेरिभेटिभ भने माइनस सो माइनस c1 e को पावर माइनस t यसको डेरिभेटिभ भने माइनस 3c2 e को पावर माइनस 3t किनकि डेरिभेटिभ अफ e को पावर माइनस 3t के हुन्छ माइनस 3 e को पावर माइनस 3t नै हुन्छ त्यही लेख्या त हो हैन त ल अनि अब हेर्नु त के मात्र निकाल्नु पर्यो तपाईलाई यति निक्लेसी x2 निकाल्नु पर्यो जुन त हामीलाई चाहिएकै त्यही हो यो पनि छ हामीसँग यो पनि छ यो पनि छ यो छैन यही निकाल्नु पर्यो x2 ल यहाँ लगेर राखौँ हेर्नुस् सो x2 भनेको के हुन्छ x2t भनेको के हुन्छ फर्स्ट इक्वेसनबाट यहाँबाट x11 प्लस 2x1 हुन्छ कि हुँदैन हुन्छ सो हेर्नु त x1 को भ्यालु के छ पुरै छ लेख्दिम माइनस c1 e को पावर माइनस t माइनस 3 c2 e को पावर माइनस 3t प्लस 2 x1 भनेको यो पुरै सो c1 e को पावर माइनस t प्लस c2 e को पावर माइनस 3t यो काठमाडौँमा लास्ट हल्ला हुन्छ यार कोठाभित्र ढोकै थुनेर बसे पनि यति मान्छेहरू चिचाउँछन् मान्छेहरूमा सेन्स नै हुँदैन के एउटा के गर्थ्यो बिहान बिहानै म तपाईँलाई एउटा इभेन्ट भन्छ है पढाउँदा एउटा बिहान बिहानै के गर्छन् भने एकजनाले घर अगाडिको एकजना मान्छे बिहान बिहानै बाइक स्टार्ट पल्सर बाइक ट्याक्क स्टार्ट गर्छन् यस्तो बटार्छन् के मानौँ कि त्यो आरपिएम नै माथि गएर फुट्यो क्या बाइकको इन्जिन फुटोस् क्या त्यो स्टार्ट गरेर गर्छ अनि म भन्छु ए मूर्ख अङ्कल त्यो इन्जिनको मोबिल रातभरि तल गएर बसेको हुन्छ ग्राभिटीले गर्दा किन भन्दाखेरि इन्जिन त्यस्तो हुन्छ नि त पिस्टन यो भयो होइन इन्जिन त्यस्तो यस्तो खाले हुन्छ नि त होइन अनि के हुन्छ नि यो मेन इन्जिन भयो बाइकको मेन इन्जिन भयो होइन अनि पिस्टन त यहाँ हुन्छ मुभ गर्ने पिस्टन त यहाँ हुन्छ अनि के हुन्छ मोबिल तल बसेको हुन्छ कि किनकि माथि आउँदैन नि त बाइक स्टार्ट भएपछि बल्ल मोबिल माथि आउने हो कि अनि जब तपाईँले बाइक स्टार्ट गरिहाल्नुहुन्छ नि तब एउटा पम्पले यसलाई मोबिललाई यसो माथि गरेर तल यसरी पठाउने हो क्या तर तपाईँले बाइक स्टार्ट गर्न पाएको छैन यसलाई बटाइहाल्नु हो क्या वहाँ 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 गरिहाल्नुहुन्छ अनि पिस्टन त मुभ गर्छ तर यो पिस्टन मुभ गर्दाखेरि मोबिल माथि पुगिसकेको हुँदैन क्या अनि मोबिल माथि नपुगेपछि फ्रिक्सनले गर्दाखेरि त्यो भित्रमा त्यहाँ धेरै इनर्जी क्रिएट हुन्छ इनर्जी भन्दा नि त्यहाँ धेरै हिट क्रिएट हुन्छ अनि हिटले गर्दाखेरि त्यो मटेरियल बिग्रिन्छ अनि ओभरअल तपाईँको बाइक बिग्रिरहेको कस्तो दिमाग नभए मान्छेहरू हुन्छन् अब अनि ल त्यो त तपाईँको बाइक बिगाइरहनु भएको छ कुनै प्रब्लम छैन हामीलाई तर मान्छेलाई डिस्टर्ब हुन्छ नि त होइन म पढेर आउँछ वहाँ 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 राति पनि त्यही हो के हो भने यार के भन्ने मान्छेहरूलाई ल एनिवेज ल हामी कहाँ थियौँ यहाँ थियौँ है 3t 3 है यो अहिले आफै कन्फ्युज हुन्छु म प्लस 2c1 e को पावर माइनस t प्लस 2c2 e को पावर माइनस 3t यहाँबाट जहिले पनि 7 मार्क्सको क्वेसन सोध्छ है यो च्याप्टरबाट जहिले पनि याद गर्नु अनि मैले पढाएकै क्वेसनबाट सोध्छ जम्मा 5 वटा कि 6 वटा छ जहिले अहिलेसम्म 3 वटा सोधिरह 2074 देखि 2081 81 भनौँ न 81 सम्म अहिलेसम्म जति पनि क्वेसन सोध्दाखेरि त्यही 1 2 3 4 5 वटा सोधेको त्यही क्वेसन म गराउँदैछु यहाँ त्यही भएर ध्यान दिनु सो c1 भन्ने छँदैछ सो माइनस प्लस माइनस हुने भइहाल्यो माइनस तर यसको साइन पोजिटिभ भएर पोजिटिभ भयो सो c1 e को पावर माइनस t यो गर्दाखेरि के हुन्छ माइनस c2 e को पावर माइनस 3 ल हेर्नु त यो भनेको यो रहेछ कस्तो मिलियन बल्ल इक्वेसन के भन्नु यसलाई स्टार भन्दैम यसलाई इक्वेसन भन्नु ह्यासट्याग ल अब सितारा अब यहाँ लेख्थेँ ल अहिले यता लेखिदिन्छु यहाँ लेख्दिउँ न तलपट्टि लेख्दिउँ अहिले तल गएर हेर्न सजिलो हुन्छ सो x1 यहाँ लेख्दिउँ न x1
x1 को भ्यालु चाहिँ के रहेछ त c1 e को पावर माइनस t प्लस c2 e को पावर माइनस 3t। अब सल्भ हुन्छ नि, किनकि यहाँ माइनस आएपछि चाहिँ बिग्रिन्थ्यो कुरा, अब प्लस आयो, कुरो मिलिहाल्यो अब त। ल सल्भ गरौँ। सो यो इक्वेसन, यसको इक्वेसनमाबाट हामीले के निकालेको थियौँ, हामीलाई के थाहा छ, x को पावर अघि निकालेको थियौँ, यहाँ हटाएछु मैले, x1 0 इक्वल्स टु कति थियो, अनि x2 0 इक्वल्स टु कति थियो, x1 0 इक्वल्स टु कति थियो अनि 2 थियो, यो कति थियो 3 थियो। ल अब लगेर भ्यालु लगेर राखौँ। यसको मतलब के हुन्छ, यसको मतलब के हो, यसको मतलब के हो भन्नु त, x1 इक्वल्स टु 2 हो र t इक्वल्स टु 0 हो। सो यसको मतलब के हो, x2 इक्वल्स टु 3 हो र t इक्वल्स टु के हो 0 हो। सो यहाँ लगेर राखौँ x2 मा भ्यालु, यो के हो x1 x2, सरी यहाँ थोरै बिग्रिएको छ, x2 हो नि त। सो x2 मा चाहिँ यहाँ माथिको भ्यालु राखौँ है, टन्नै बिग्रिएको कुरा के हैन, मैले तलमाथि लेखेको छु त्यही मात्रै गरे हो। ल x2 इक्वल्स टु 3 x1 इक्वल्स टु 2। सो यसलाई लगेर राखौँ, x2 मा लगेर राखौँ 3 इक्वल्स टु c1 माइनस c2, तल लगेर राखौँ 2 इक्वल्स टु c1 प्लस c2। सो यहाँबाट c1 इक्वल्स टु 3 माइनस c2 गरौँ, अनि 2 इक्वल्स टु c1 मा लगेर भ्यालु लगेर राखौँ, कति हुन्छ 3 माइनस c2 प्लस c2। यो भनेको कति हुन्छ 2 माइनस 3 इक्वल्स टु, ओए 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 कहाँबाट काट्यो त, काट्यो कसरी काट्यो, c1 को भ्यालु पर्खिनु एकछिन गडबड भइहाल्यो जस्तो छ, एकछिन पहिला हेरौँ। 2 इक्वल्स टु c1 प्लस c2 आयो हो, नम्बर 1 को भ्यालु ठिक छ, कुन यो 2 c1 प्लस c2 आयो, ठिक छ। नम्बर 2 मा कति आयो, ए बिग्रियो त कुरा यार, मिलेछ त, मिलाछ कतै बिग्रियो मिलाछ। अनि नम्बर 2 मा कति आयो 3 इक्वल्स टु कति आउनु पर्यो c1 माइनस c2 आयो, ठिक छ त, कहाँ बिग्रियो त, मिलायो। ल हेर्नु अब c1 भनेको कति हो 2 माइनस c2 हो। ल यहाँ लगेर राखौँ 3 इक्वल्स टु c1 मा 2 माइनस c2 मिलिहाल्यो नि, 3 माइनस 2 इक्वल्स टु माइनस 2 c2। यो भनेको कति हुन्छ भन्नु त 1 इक्वल्स टु माइनस 2 c2, सो माइनस 1 डिभाइड बाई 2 c2 इक्वल्स टु c2, अनि यहाँ लगेर राखिदिनुहोस् 2 इक्वल्स टु c1 माइनस 1 डिभाइड बाई 2 c1 को भ्यालु कति आयो त, c1 को भ्यालु आयो 5/2 हो। जस्तै 2 प्लस 1 डिभाइड बाई 2 इक्वल्स टु 4 प्लस 1 डिभाइड बाई 2 5 डिभाइड बाई 2। अब यसलाई लगेर राख्ने कहाँ यहाँ, अब के आउने भयो x1 को भ्यालु, x1t इक्वल्स टु c1 को भ्यालु कति आयो 5/2 हो, 5/2 e को पावर माइनस t माइनस 1 डिभाइड बाई 2 e को पावर माइनस 3t। x2 को भ्यालु कति आयो, x2t को भ्यालु 5/2 e को पावर माइनस t प्लस होइन माइनस थियो, माइनस प्लस हुनु भएन हो, प्लस 1/2 e को पावर माइनस 3t। दिस इज द एन्सर। यति गर्नु भने 7 मार्क्स आयो। ल हामीले 7 मार्क्सको कतिवटा क्वेसन पढ्यौँ थाहा छ, एउटा त्यो स्प्रिङवाला पढ्यौँ, स्प्रिङ मास कन्स्ट्यान्ट, त्यसबाट 7 मार्क्सको सोध्छ हैन। अनि अर्को पढ्यौँ के रे त्यो उवाला ट्याङ्क प्रब्लम, वाटर ट्याङ्क प्रब्लम साल्टवाला, त्यसबाट नि 7 मार्क्सको, 7 मार्क्स पनि सोध्छ, कहिले 4 मार्क्स पनि सोध्छ, त्यो त अलि नमुना छ के सोध्छ त्यहाँबाट 4 मार्क्स और 7 मार्क्स चाहिँ भनौँ। अनि अहिले पढ्दैछौँ हामी यो सिस्टम अफ लिनियर इन्डिपेन्डेन्ट, यो 7 मार्क्समा सोध्छ, ठिक छ। भनेपछि हेर्नु त हामी मिठो पढिसक्यौँ नि है। ल अब अनि अर्को अब हामीले पढ्न लागेको 4 पिट्स मेथड अनि क्लरियस मेथड्सहरू सोध्छ, त्यो इक्वेसन सल्भ बाई पी बाई एक्स भन्छ, त्यो म पढाउँछु। ल यति बुझ्यो, यो क्वेसन बुझ्यो है त। अर्को क्वेसन यस्तै छ, गर्नुहुन्छ ल आफै गर्नु ट्राई गर्नु है त, म गरिदिउँ के गरौँ, केही छैन, ठ्याक्कै त्यही हो, केही गर्नु पर्दैन,
आत्तिनु पर्ने क्वेसन हेरेर x11 equals to minus 0.5 x1 plus 2x2 x2 dash भनेर डेरिभेटिभ ल 1 minus 0.5 x2 यसको भ्यालु के रहेछ त इनिशियल भ्यालु x1 भनेको 0 equals to 2 रहेछ र x2 0 equals to 2 रहेछ सेम टु 2 हो ल ठिक छ अब हेर्नुस् त सेम त्यही प्रोसेसबाट गर्नुस् मैले सिकाए जसरी पहिला यसलाई डेरिभेटिभ गर्नुस् यो पनि डेरिभेटिभ हुन्छ यो पनि डेरिभेटिभ हुन्छ यसको भ्यालु लगेर यहाँ राख्नुस् यहाँ राखेपछि फेरि अर्कोचोटि अर्को भ्यालु चाहियो x1 को भ्यालु चाहियो फेरि x1 को भ्यालु ल्याएर यहाँ राख्नुस् हैन x1 को टर्ममा निकाल्नुस् x1 को टर्म यस्तो आउँदो रहेछ म लेख्दिन्छु x ड्याश ड्याश मैले नोट हेरेर भनिदिएको छु यसले चाहिँ म लेखिदिरहेको छु प्लस 4.25 x1 इक्वल्स टु 0 आउँदो रहेछ सो तपाईँलाई थाहा छ x1 इक्वल्स टु ERT हो सो यहाँ लगेर राख्नुहोस् r स्क्वायर प्लस r प्लस 4.25 इक्वल्स टु 0 हुन्छ सो यो इक्वेसनलाई कसरी सल्भ गर्न सक्नुहुन्छ तपाईँले यो इक्वेसनलाई यो भनेको यस्तो नि त r स्क्वायर प्लस r प्लस 17 डिवाइड बाई 4 इक्वल्स टु 0 हो सो 4r स्क्वायर प्लस 4r प्लस 17 इक्वल्स टु 0 a इक्वल्स टु 4 आयो b इक्वल्स टु 4 आयो c इक्वल्स टु 17 आयो र तपाईहरुलाई थाहा छ r इक्वल्स टु माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac डिवाइड बाई 2a यहाँ लगेर इक्वेसन भ्यालु राख्नुस् यहाँ लगेर राख्दाखेरि के आउँदो रहेछ भने नि यस्तो आउँदो रहेछ r को भ्यालु है r को भ्यालु के आउँदो रहेछ नि यो सजिलो छ त्यही भएर मैले गरिन r1 भन्न आउँदो रहेछ r पुरै लेखौँ न टोटल r कति आउँदो रहेछ अनि -1 डिवाइड बाई 2 प्लस माइनस 2i आउँदो रहेछ सो r1 भनेको के थाहा छ तपाईलाई -1 डिवाइड बाई 2 प्लस 2i क्याल्कुलेसन तपाईहरु आफै गर्नुस् भने अरु त मैले आफै गर्दिरहेको छु यहाँ क्याल्कुलेसन मात्र आफै गर्नुस् भने -1 डिवाइड बाई 2 माइनस 2i एकचोटी प्लस लियो एकचोटी माइनस लियो r1 r2 को भ्यालु ल अब यो तपाईहरुलाई थाहा छ नि तपाईले पढ्नु भएको छ नि यदि केही गरी r1 को भ्यालु कन्जुगेटेड आयो और r2 को भ्यालु पनि के आयो कन्जुगेटेड आयो भने तपाईले के लेख्नु पर्थ्यो भन्नु त पहिला लेख्नु हुन्थ्यो नि yt इक्वल्स टु cyc इक्वल्स टु e को पावर अल्फा t c1 cos बीटा t प्लस c2 sin बीटा t लेख्नु हुन्थ्यो के न अगाडि च्याप्टरमा मस्त पढाइसके यो यसको बारेमा फेरि पढाकै छैन के हो भन्ने नसोच्नु अगाडि च्याप्टरमा मस्त पढाइसके मैले भने है तपाईहरुले सिरियली पढ्नु भयो भने केही पनि बुझ्नुहुन्न है त्यो च्याप्टर 1 देखि नै पढ्दै जानु पर्यो यहाँ आएर यो बुझिदैन अब सो यहाँ हेर्नु त तपाईहरुले के पढ्नु भएको थियो r को भ्यालु यदि अल्फा प्लस माइनस i बीटा i आयो भने यस्तो कन्डिसन लेख्ने सो यहाँ हेर्नु त त्यस्तै कन्डिसन आयो सो r को भ्यालु के आयो अल्फा को ठाउँमा के आयो 1/2 प्लस माइनस बीटा i त्यही आएन त कन्डिसन यो कन्डिसन सेम हैन हो नि सो अल्फा भनेको कति छ -1 डिवाइड बाइ 2 छ अनि बीटा भनेको छ 2 छ सो यहाँ लगेर राख्नुस् यहाँ लगेर राख्दाखेरि yc को भ्यालु कति अहिले yc छैन हाम्रो यहाँ x1 छ सो यहाँ त्यही भएर म के लेख्छु x1t भनेर लेख्छु अनि e को पावर अल्फा भनेको कति छ e को पावर -1 डिवाइड बाइ 2 t भनेको कति छ t को भ्यालु त अहिले हामीलाई थाहा छैन त्यही भएर हामी t नै लेख्छौं c1 cos बीटा को ठाउँमा के छ 2t प्लस c2 sin 2t पढाएको हो नि मैले है पढाइसके ध्यान दिएर आफै हेर्नुस् है त सो x1t को भ्यालु कति आयो त e को पावर -t डिवाइड बाइ 2 आयो सो c1 cos 2t प्लस c2 sin 2t आयो ओके अब तपाईहरुलाई के निकाल्नु पर्यो x2t निकाल्नु पर्यो थाहा छ त हामीलाई थाहा छैन सो यो निकाल्न के गर्नु पर्यो पहिले सुरु त यसको डेरिभेटिभ गर्नु पर्यो हो हैन मैले पहिले भनिसकेको छु यसको डेरिभेटिभ गर्नु पर्यो कि पर्यो किन पर्यो किनकि तपाईको क्वेशनमा के छ तपाईले यहाँबाट निकाल्न मिल्छ है क्वेशनबाट खै क्वेशन यही अब x2 निकाल्नलाई पहिला सुरु तपाईसँग त x1 छ यो त छ अब यो यसको डेरिभेटिभ x1 को डेरिभेटिभ भयो भने त x2 निस्क्यो कि निस्क्यो सिम्पल त्यही भने के देन तपाईं यसको डेरिभेटिभ गर्न अलिकति कन्फ्युजिङ हुन सक्छ है x1 को डेरिभेटिभ के हुन्छ भने मैले गर्दै पहिला यसलाई डेरिभेटिभ गरौँ सो डेरिभेटिभ अफ e को पावर -t डिवाइड बाइ 2 अफ dt भनेको के हुन्छ पहिला यति मात्र हेरौँ है पहिला सो भनेको -1 डिवाइड बाइ हेत्तेरीका तपाईले पढ्नु भयो नि त डेरिभेटिभ अफ dt e को पावर ax भयो सरी at है 80 भयो भने
a/t हुन्छ भनेर पढायो नि त हो नि। सो त्यस्तै गरी यहाँ पनि के हुने हो त -1/2 e⁻t/2 हुने भयो। ठिक छ ठिक छ, अनि मेट्दै सबै झार भरेहरू मेट्दिउँ नि यिनीहरू के काम। सो मैले के लेख्नु मिल्यो -1/2 e⁻t/2। अब यो एकचोटि डेरिभेटिभ भयो, सो अरू सबै सेम लेख्ने। प्लस e⁻t/2 सेम। अब अरू डेरिभेटिभ पढाइ होइन भने केटा यार, के गरेर यो पढाइ होइन। du/dt v प्लस dv/dt u गरे हो कि, यही त गरे हो नि। यसलाई u मानिदेऊ, पुराले v मानिदेऊ, त्यही गरे होइन। तेरिका बुझ्यो त नि, त्यति नि बुझ्नु पऱ्यो है, यो बेसिक कुरा है। ल हेर त, अब यसलाई डेरिभेटिभ गर्दा के हुन्छ, 2t छ भने कसको डेरिभेटिभ के हुन्छ, साइन माइनस साइन हुन्छ। सो माइनस c1 2 अगाडि आयो साइन 2t। यो पनि कसरी गराएछ म भन्दिनँ है, यो चाहिँ आफै हेर्ने। अब यो यति थाहा छैन भने चाहिँ 2c2 cos 2t बाँकी झापु खान्छ नि केटाहरूले। ल अब यो हेर त के हुन्छ, x11t भनेको के हुन्छ त्यो, लेखौँ न -1/2 e⁻t/2 लेखौँ। यसबाट यस्तो गरौँ न, यसो गरिदिउँ न त, अहिले यता लेखौँ। यहाँबाट लेखेँ ल, x11t इक्वल्स टु, मैले के गरिदिएँ भने e⁻t/2 कमन लिइदिएँ, e⁻t/2 कमन लिइदिएँ। के हुने भयो, -1/2 यहाँ गएर मल्टिप्लाई हुने भयो, -1/2 c1 cos 2t -1/2 c2 sin 2t हो कि होइन। अनि यो कमन लिँदैछ के हुने हो, -c1 2, यसो गरौँ न, राम्रोसँग लेखौँ न, 2c1 sin 2t प्लस 2c2 cos 2t। अब हेर्नु त यो र कुन चाहिँ रिलेटेड छ त, खै कुनै नि हुन्छ त, कचुरा अरे के गर्न सकिन्छ त, खै त जोडिनु पर्ने हो त यो त। ल ठिक छ, नजोडिन के कोनो मतलब छैन हामीलाई, यतिकै छोडिदिउँ। यो के आयो, x1 ड्यास आयो हो, x1 को भ्यालु छ, x1 को भ्यालु के थियो हामीसँग, x1t को भ्यालु के थियो यहाँ छ है, म लेखिनँ ल, यो लामो, यसलाई भनौँ x1t को भ्यालु। सो अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ, x2 भनेको कति हो, अब त्यो त हेर्नै पऱ्यो एकचोटि के हो कति हो है, मैले बिर्सेँ। कस्तो बिग्रिया जस्तो फिल भइरह, तर एकचोटि आरामले गरौँ। x2 भनेको कहाँ गयो, x2 भनेको कहाँ गयो, खै त, यहाँ। सो यसलाई के लेख्नु मिल्यो, x2 को डेरिभेटिभ पहिलेदेखि रहेछ त, यो किन चाहिएर पर्दैन हामीलाई, चाहिएन, यो चाहिएन हामीलाई, यो मात्रै चाहियो। x2 इक्वल्स टु के हुने भयो, यो भनेको पहिला 2 नै लेखौँ, यसलाई उता पठाइदिउँ, x11 प्लस 0.5 x1 लेख्नु मिल्यो। सो x2 भनेको 1/2 x11 प्लस, अब 0/0.5 भने 1/2 हो, 1/4 लेख्नु मिलिहाल्यो। यो होइन, यसलाई लेखौँ है तल, के भयो फेरि यो, ल अब लेखौँ x2 भनेको कति रहेछ त, 1/2 x1t प्लस 1/4 x1t, यही त आएको थियो होइन। ल हेर अब हामीसँग के छ, x1 पनि छ, x1 पनि छ, x ड्यास पनि छ, x1 को ड्यास हेर्दाखेरि लामो देख्यो पनि, तर अब गर्नै पर्यो। सो यसो गरौँ न, पहिला एउटालाई मात्रै गरौँ ल, यसलाई मात्रै लिउँ अनि गरौँ है। सो 1/2 x11 t इक्वल्स टु, यसलाई मात्रै गरौँ। सो x1 को लगेर यहाँ, सरी x1 चाहिँ यो भइहाल्यो। सो यहाँ लगेर राखौँ, 1/2 भनेको 1/2 ले यसलाई मल्टिप्लाई गऱ्यो 1/4 1/4 1 1 हो कि हो।
सो के लेख्न मिल्यो e को पावर माइनस t डिभाइड बाई 2 मल्टिप्लाई गर्दा माइनस c1 cos 2t माइनस c2 sin 2t माइनस c1 sin 2t प्लस c2 cos 2t के गरेर नि भित्र गएर मल्टिप्लाई गर्दा मात्रै हो। अब यसको पालो 1 डिभाइड बाई 4 x1t भनेको के थियो x1t भनेको यो भइहाल्यो। सो 1 डिभाइड बाई 4 भनेपछि 1 डिभाइड बाई 2 आउनु सरी यहाँ 1 डिभाइड बाई 4 आउनु 1 डिभाइड बाई 4 आउनु है। अब लेखौँ यतिकै लेख्नु भयो किन त्यसलाई त भित्र लगाएर राख्नु नलेख्थ्यौँ ल कमन लिनु मिल्छ नि त e को पावर t2 1 डिभाइड बाई 4 यो त माइनसमा पो छ त है ए होइन नि यहाँ हो कहाँ यहाँ हेर यहाँ हो ठिक छ c1 cos 2t प्लस 1 डिभाइड बाई 4 c2 sin 2t ल अब त मिलिहाल्यो दुईटाले जोडिदिनु त काम किनकि यो प्लस यो भनेको कति आउँथ्यो x2 आउँथ्यो जोडिदिउँ अब x2 कति लामो इक्वेसन है यो तपाईँहरूलाई गर्नु भने चाहिँ आफै गर्नु पर्यो ठिकै छ केही छैन। सो यो लगेर जोडिदिउँ e को पावर माइनस t डिभाइड बाई 2 यसलाई कमन लिइदिनुपर्छ कि फ्याट्टै अगाडि नै है कमन लिइदिउँ है ट्याक्क अगाडि नै कमन लिइदिउँ किनकि यो दुइटा जोडेर नि यो नि सो यो कमन आउँदाखेरि के हुन्छ माइनस c1 cos 2t माइनस c2 sin 2t माइनस c1 sin 2t प्लस c2 cos 2t प्लस 1 डिभाइड बाई 4 c1 cos 2t प्लस 1 डिभाइड बाई 4 c2 sin 2t यो भनेको कति आउँछ भने त के काटिनु पर्ने हो त यार त बिग्रियो बिग्रिनु त नपर्ने हो कहाँ बिग्रियो होला यार कस्तो टेन्सन भयो त यस्तो टेन्सन हुँदैन नि ढल्दिनँ त म ल ल ल ल के गरेँ मैले यो वेट हाय यो के गरेँ मैले यो के गरेँ हाय बिग्रेको छ नि त केटा हो यहाँ भन्नु पर्दैन यहाँ बिग्रेछ हेर त 1 डिभाइड बाई 2 x1t भनेको यसलाई मल्टिप्लाई गरे हो नि त 1 डिभाइड बाई 2 1 डिभाइड बाई 2 भनेपछि त यो भनेको के हुन्छ 1 डिभाइड बाई 2 मल्टिप्लाई 1 डिभाइड बाई 2 1 डिभाइड बाई 4 हुन्छ। सो यहाँ के हुनु पर्यो नटी बोय माइनस 1 डिभाइड बाई 4 हुनु परेन पर्यो यहाँ पनि माइनस 1 डिभाइड बाई 4 हुनु परेन पर्यो अनि यहाँ चाहिँ बल्ल 0 सरी 1 1 ठिक छ ल यहाँ चाहिँ बल्ल मिल्यो ए के गर्छ भङ्गले आफ्नो ढङ्गले भने हो कि। सो यो के आयो माइनस 1 डिभाइड बाई 4 आयो यहाँ के आयो माइनस 1 डिभाइड बाई 4 c2 आयो। अब हेर त यो र यो काट्यो त्यही भने काटिनु पर्ने क्वेसन हो त यो त भनेर काट्यो है। अब यहाँ हेर त के आयो बल्ल मेरो आफ्नै मिस्टेक हो सरी बोइज c1 sin 2t t है यो प्लस जस्तो लेख्छु फेरि t पनि म प्लस c2 cos 2t यो भने के हो x2 आयो ठिक छ x1 को भ्यालु पनि आयो x2 को भ्यालु पनि आयो ठिक छ। अब इक्वेसनले के भनेको थियो के निकाल परेको थियो अब x1 0 इक्वल्स टू 2 दिएको छ x2 0 इक्वल्स टू 2 दिएको छ भ्यालु लगाएर राख्नुहोस् आइहाल्छ c1 c2 भ्यालु लगाएर पुट गर्नुहोस् ठिक छ सिम्पल छ। अब ल अब एकचोटि एउटा क्वेसन लेखिदिउँ कतिचोटि सोधा क्वेसन यो लगभग त तपाईँको 6-7 चोटि नै सोधिसक्यो होला यो क्वेसन फेरि त्यस्तो गाह्रो पनि केही छैन। x1 इक्वल्स टू x1 x2 x1 को डेरिभेटिभ भन्नुहोस् है x2 को सिंगल डेरिभेटिभ 3x1 माइनस 4 x2 यसबाट दुइटै के छ x1 0 इक्वल्स टू -1 छ र अर्को x2 0 इक्वल्स टू 2 छ। यो क्वेसन TU 2081 मा नि सोधेको छ
2081 को पार्टियल मान सोधेको छ TU 2081 को रेगुलर मान सोधेको छ TU 2079 को रेगुलर मान सोधेको छ TU 2077 को रेगुलर मान सोधेको छ कति लेटेस्ट हुन्छ कतिचोटि सोधे यो क्वेसन के गाह्रो छ भने सजिलो छ केही त छैन यसबाट तपाईले सिम्पल गर्नुस् अघि मैले फर्स्ट क्वेसन गरे जस्तै सो R1 को भ्यालु आउँछ -1 R2 को भ्यालु आउँछ -2 सिम्पल यतिकै थाहा हुने कुरा हैन अनि यहाँबाट तपाईले निकाल्नुस् जनरल सोलुसन अनि लगेर राख्नुस् y2 मा y2 को भ्यालु निकाल्नुस् र यसमा आउँछ c1 को भ्यालु -7 c2 को भ्यालु खै त c2 को भ्यालु 6 आउँदो रहेछ ल c2 को भ्यालु 6 यसलाई लगेर राख्नुस् जनरल सोलुसन आयो ठीक छ ल 77 मा सोधा हैन चाहिँ 77 मा चाहिँ यो सोधा हैन चाहिँ यति तीनटामा सोधा रहेछ अर्को ल ठीक छ बुझिन्छ कति सजिलो छ यो अर्को क्वेशन चाहिँ म गर्दिन्छु ल कुनै छ अरु गाह्रो कुनै गाह्रो छैन अरु ल त्यो फर्स्ट वाला चाहिँ अलि गाह्रो सेकेन्ड वाला चाहिँ अलि गाह्रो थियो है मैले गरिदिनु पर्ने छ फुल माथि दिइहाल्छ नि ल अब नसोधोस् त्यो क्वेशन अलिकति गाह्रो पनि छ अलि गाह्रो भन्दा नि लामो छ लेन्दी छ लेन्दी भएपछि बिग्रिन्छ काहीँ न काहीँ म्याथमा ल यो क्वेशन हेरौँ त ल यो क्वेशन चाहिँ 2079 2077 मा सोधेको रहेछ ल यो क्वेशन चाहिँ कहिले कहिले सोधेको रहेछ त एकछिन ल यो क्वेशन चाहिँ सोधेको रहेछ 2079 2077 बडो निन्द्रा लागिरहेछ मलाई आज कति बग सल्भ गर्नु थियो एपमा अरु एपमा अब त्यो ब्याचलर क्वेशन ब्याङ्क एपमा नि सल्भ गर्नुपर्ने छ बग कहिले सल्भ गर्ने होला त्यो यसको दिएको छ x10 = 3 यो सोधेको TU 2079 मा TU 2077 मा ल यो क्वेशन त्यही हो अब तपाईले सिधै लगेर पहिला सुरु सबभन्दा अगाडि डेरिभेटिभ गर्नुस् सिंगल डेरिभेटिभ पहिला सुरु डेरिभेटिभ रे गर्ने हो प्याटर्न फलो गर्नु पर्यो हैन -2x2 को डेरिभेटिभ अब x2 को डेरिभेटिभ यहाँ छ यहाँ भ्यालु ल्याएर राख्नुस् x11 = 2 x2 को डेरिभेटिभ भनेको इन्टु -2x1 भयो यसलाई भन्छ के x1 -- -4 x1 भयो सो x1 + 4 x1 = 0 सो x1t भनेको त के थाहा छ तपाईलाई ART भन्ने थाहा छ सो यसको डबल डेरिभेटिभ गर्यो भने r² + 4 = 0 सो r² = -4 यो भनेको r² = -4 r = √i को स्क्वायर 4 भनेको कति हो r² ± 2i ठीक छ अब यसको निकाल्यो भने x मै छ x1 मै निकालौं हेतेरिका x1t भनेको त्यो आदि भनेको अल्फा को योसँग कम्पेयर गर्नु अल्फा + बीटा i अल्फा भने 0 छ सो बीटा भनेको 2 छ सो e को पावर 0 भएपछि c1 cos 2t + c2 sin 2t ल x1 को भ्यालु हेरेछ अब तपाईहरुलाई थाहा छ x2 को भ्यालु पनि निकाल्नु पर्यो x2 को भ्यालु त भने त यो x2 को भ्यालु निकाल्नलाई x1 को डेरिभेटिभ निकाल्नु पर्यो सो x1 को डेरिभेटिभ निकालौं के हुन्छ त -2c1 cos sin 2t + c2 नलेखौं 2 लेखौं अगाडि 2c2 cos 2t यो भने के हुन्छ त -2c1 sin 2t + 2c2 cos 2t = 2 * x2 सो 2 ले डिवाइड गर्थ्यौं x2 को भ्यालु कति आयो त -c1 sin 2t + c2 cos 2t है ल अब तपाईहरुलाई थाहा छ x1 भनेको यो भनेको त्यो x1 = 3 t = 0 सो यो भनेको नि के हो
x2 इक्वल्स टु 4 t इक्वल्स टु 0 सो यसलाई लगेर यहाँ भ्यालु राख्नुहोस् यो भनेको त्यो 3 इक्वल्स टु c1 इन्टु cos 0 को भ्यालु लगेर cos 0 भने 1 हुन्छ सो 1 सो c1 को भ्यालु कति आयो 3 sin यहाँ 0 है sin 0 को भ्यालु हुन्छ 0 सो c2 पनि 0 हुन्छ है सो सिमिलरली यहाँ लगेर राख्नुहोस् 4 इक्वल्स टु माइनस c1 इक्वल्स टु 0 प्लस c2 इक्वल्स टु 1 किनकि cos 0 को भ्यालु 1 हुन्छ सो c2 भनेको कति आयो 4 आयो सो c1 भनेको कति आयो 3 आयो थियो अब लगेर x1 मा x1 t मा लगेर राख्नुहोस् यो भ्यालु 3 भने 3 cos 2t प्लस 4 sin 2t अनि x2 मा लगेर राख्नुहोस् कति 4 cos सरी बिग्रे यार x2 मा के थियो c1 भनेको कति छ 3 माइनस 3 sin 2t प्लस 4 cos 2t इज द एन्सर ल यो पनि सोधेको यतिमै सजिलो छ यो त ल मैले अरु के गर्दिनु पर्छ र आफुहरुलाई गर्दिनु पर्छ ल पर्दैन होला आफुहरुलाई एउटा क्वेशन दिम अनि सकाइदिम ल आफै गर्नु ल अर्को एउटा क्वेशन छ एक्जाममा इम्पोर्टेन्ट यो पनि यति बडे एक्जामलाई पुग्यो ल 7 मार्क्स आयो ल यहाँबाट अरे 3x1 - 2x2 यो भनेको x1 0 equals to 3 and x2 0 equals to 1 divided by 2 यो tu 2075 मा सोधेको है त अब यो सल्भ गर्दै जाँदाखेरि के आउँदो रहेछ भने नि यस्तो आउँदो रहेछ x1 लाई सल्भ गर्दै जाँदा x1 t लाई सल्भ गर्दै जाँदाखेरि r स्क्वायर - r - 2 equals to 0 आउँदो रहेछ र r1 को भ्यालु आउँछ यसबाट कति आउँछ के थाहा हुन्छ 2 r2 को भ्यालु आउँछ -1 है अनि यसबाट तपाईको जनरल सोलुसन आयो x1t equals to c1 e को पावर 2t plus c2 e को पावर -t आयो अब यसलाई लगेर राखौं x1 मा लगेर अब x1 को डेरिभेटिभ निकालौं सो x1 को डेरिभेटिभ t यहीबाट निकाल्दा के हुन्छ 2 c1 e को पावर 2t c2 e को पावर -t यो पनि आयो अब x2 निक्ल्यो सो x2 भनेको के छ x11 -3x2 equals to -2 x2 हो सो पहिला यसो गरौँ 3x2 x1 equals to x2 गर्दियौं सो यो के लेख्नु मिल्यो 3x2 x1 को डेरिभेटिभ डिभाइड बाइ 2 हाततिरका हो के र x2 सो 3 into x2 भनेको अब x1 भनेको छ यो भइहाल्यो c1 e को पावर 2t plus c2 e को पावर -t minus x1 डेरिभेटिभ भनेको छ 2c1 e को पावर 2t minus c2 e को पावर -t डिभाइड बाइ 2 इक्वल्स टु x2 यो भनेको कति आउँछ भन्नु त 3 भनेपछि c1 e को पावर 2t 3 भनेपछि प्लस 2 c2 e को पावर -t गरी हेर्नु है क्याल्कुलेट म के थियो यो के थियो x2 यो भनेको त्यहाँ 1 डिभाइड बाइ 2 c1 e को पावर 2t प्लस c2 e को पावर -t इक्वल्स टु x2 इज द एन्सर त हैन x2 को भ्यालु सो x1 को भ्यालु पनि आयो x2 को पनि भ्यालु आयो अब इनिशियल भ्यालु पनि दिएको छ सो यसको फाइनल एन्सर के आउँछ त c1 को एन्सर आउँदो रहेछ 11/3 c2 को एन्सर आउँदो रहेछ -2 डिभाइड बाइ 3 सो c1 लाई लगेर राख्नुस् यहाँ c2 लगेर राख्नुस् यहाँ c1 लाई लगेर राख्नुस् यहाँ c2 लगेर राख्नुस् यहाँ लगेर राख्नुस् एन्सर आइहाल्छ एउटा आउँछ 11 डिभाइड आफै लेख्नुस् आफै 3 2 6 हुन्छ नि त अनि 3 2 6 11/6 भएन त यो ल यसको तपाईहरुलाई यदि मैले नगर्देको क्वेशन गाह्रो लाग्यो अप्ठ्यारो लाग्यो एडिट गर्न सक्नु भएन भने चाहिँ ब्याचलर क्वेशन बैंक एपमा यसको सोलुसन छ आज आउँछ म आज हाल्दिन्छु तपाईहरुलाई अपडेट गर्दिन्छु चिन्ता नगर्नुस् हैन चिन्ता नगर्नुस् आज अपडेट गर्दिन्छु चट्ट गरेर ट्याक्कै डाउनलोड गरेर चट्ट पढिहाल्नुस् है त ल अनि अब म चाहिँ के सोचिरहेको छु भने म बीएससी सेकेन्ड इयरको त अब हाम्रो लगभग 13 डेजमा सबै कोर्स सकिन्छ
अबको 13 दिनमा हामीले फोरियर सिरिज पार्शियल डेरिभेटिभ होइन अब आज हामी अर्को च्याप्टर पढ्छौँ च्याप्टर कुन पढ्छौँ अब हामी च्याप्टर 6 पढ्छौँ होइन डिफरेन्सियल इक्वेसन फर्स्ट अर्डर बट नट फर्स्ट डिग्री यसबाट तपाईँलाई सधैँ सोध्छ 7 8 यता अगाडि 7 मार्क्सको सोध्छ 7 + 4 मार्क्सको पनि सोधिदिन्छ कहिले 7 लगभग यसबाट तपाईँलाई 7 मार्क्सको क्वेसन सोध्छ भनौँ न 7 to 10 मार्क्स सोध्छ 7 to 10 मार्क्स सोध्छ यो बिचमा जेन सोध्न सक्छ होइन 7 to 10 मार्क्सको क्वेसन पढ्ने च्याप्टर आउँदैछ यहाँबाट 7 मार्क्स भइहाल्यो यहाँबाट सोलिड 7 मार्क्स अब पढ्नेबाट 7 देखि 10 मार्क्स होइन यहाँबाट तपाईँले 14 मार्क्स ल्याइहाल्नुभयो अगाडिबाट 14 मार्क्स सधैँ छ +14 अहिले लङ क्वेसन एन्सर भने सो यसबाट त कति आयो 28 मार्क्सको आइसक्यो तपाईँलाई मैले पढाएको बेसिक लङ क्वेसन एन्सरहरूबाट मात्रै है त ल आजलाई यति नै गरौँ यो भिडियो चाहिँ अर्को भिडियो हामी फेरि भेट्नेछौँ थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट भिडियो त्यतिखेरसम्म पढ्नुहोस् खुसी हुनुहोस् ह्याप्पी हुनुहोस् कमेन्ट गर्नुहोस् यो भएन त्यो भएन पढाएको भएन के पढाएको यो मिल्दैन पढाएको एकदम झ्याउलायो पढाएको सुन्दै भन्नुहोस् म अझै इन्ट्रेस्टिङसँग पढाउनेछु ल त्यही भन्दै आजको भिडियो यहीँ समाप्त गरौँ